भक्तपुर क्यान्सर अस्पतालका वरिष्ठ डाक्टर उत्सव मान श्रेष्ठसँग अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र अबको क्रममा उहाँले आफ्नो प्रेजेन्टेसन दिनुहुन्छ र अन्तिममा हामी जुन यहाँहरूको जिज्ञासाहरू छ त्यो सबै समेट्नेछौँ र अबको क्रममा यो फ्लोर डाक्टर उत्सव मान श्रेष्ठको लागि। नमस्ते सबैजनालाई। म डाक्टर उत्सव मान श्रेष्ठ। म हाल भक्तपुर क्यान्सरमा काम गर्दैछु र विगत 12 वर्षदेखि भक्तपुर क्यान्सर हस्पिटलमा काम गर्दै आएको छु। र के छ भन्दाखेरि यो 12 वर्षको दौरानमा धेरैजसो ब्रेस्ट क्यान्सरको अपरेसन चाहिँ मैले गर्ने गरेको छु र दुई चारवटा कुराहरू सेयर गरौँ भन्ने खालको कुरा हो। यो पहिलो केस चाहिँ के छ भन्दाखेरि एकजना महिला म ओपिडीमा बसिराख्दाखेरि बच्चा बोकेर आए जस्तो गरेर आएथ्यो र पछि हेर्दाखेरि चाहिँ यत्रो ब्रेस्ट रहेछ। अनि हामीले जाँच गर्दाखेरि चाहिँ सिस्टोसार्कोमा, ग्राइन सिस्टोसार्कोमा फाइब्रोइड भनेर चाहिँ रोग पत्ता लागेर हामीले अपरेसन गऱ्यौँ र अहिले फलोअपमा बसिरहेछ। उसै राम्रै छ, खासै फलोअपमा राम्रै छ। यो चाहिँ कस्तो थियो भन्दाखेरि मेल ब्रेस्ट हो। ऊ चाहिँ नि उसको हिस्ट्रीमा के थियो भन्दाखेरि ऊ चाहिँ नि सानो गिर्खा आएको थियो। उसले चाहिँ नि घाउ भनेर निचरेर पछि ठुलो घाउ हुँदै जाँदाखेरि चाहिँ उसले मलमपट्टीहरू लगायो, औषधि खायो। अनि त्यसपछि धेरै ठाउँमा चाहिँ उपचार गर्दा गर्दा निको नभएपछि चाहिँ हाम्रो हस्पिटलमा आयो र हामीले जाँच गर्दाखेरि चाहिँ क्यान्सर रोग पत्ता लाग्यो। सुरुमा त उसले पत्याउन एकदम गाह्रो भयो, किनभने पुरुषलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ र भन्ने खालको कुरा गर्दै थियो। पछि सबै हामीले गरिसकेपछि चाहिँ उसले अपरेसन गर्न मान्यो र अहिले ऊ फलोअपमा बसिरहेछ, उसको पनि राम्रै छ। अब मुख्य कुरा के भन्दाखेरि क्यान्सर यो किन भनिरहेको भन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ ब्रेस्ट क्यान्सरमा चाहिँ अवेरनेसै सबभन्दा ठुलो कुरा हो। सुरुमै रोग पत्ता लगाउन सक्यो भने चाहिँ क्यान्सरले ज्यान लिँदैन, निको हुन्छ भन्ने खालको ब्रेस्ट क्यान्सरमा चाहिँ छ। र WHO को आँकडा मान्ने हो भने हरेक मिनेटमा चाहिँ 17 जना मान्छेहरू चाहिँ क्यान्सर रोगको कारणले मृत्यु भइरहेको हुन्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा सबभन्दा बढी मेलमा चाहिँ लङ क्यान्सर छ भन्दाखेरि स्त्रीहरूमा चाहिँ महिलाहरूमा चाहिँ पाठेघरको थियो भन्दाखेरि अहिले चाहिँ नि ब्रेस्ट त्यही हाराहारीमा आएको छ। र नेपाल हेल्थ रिसर्च काउन्सिलले निकालेको डाटा अनुसार चाहिँ काठमाडौँमा चाहिँ पुरुषहरूमा चाहिँ लङ क्यान्सर छ भन्दाखेरि सबभन्दा धेरै छ भन्दाखेरि स्टोमक चाहिँ सेकेन्डमा र गल ब्ल्याडर के अरे युरिनरी ब्ल्याडर पिसाब थैलीको तेस्रोमा छ भन्दाखेरि महिलाहरूमा चाहिँ सबभन्दा बढी काठमाडौँमा चाहिँ ब्रेस्ट क्यान्सरको छ। त्यस्तै गरेर चाहिँ यो सर्भाइकल क्यान्सर छ, त्यसपछि लङ छ। त्यस्तै गरेर भक्तपुरमा चाहिँ उहाँहरूले निकालेको डाटा अनुसार चाहिँ लङ सबभन्दा सुरुमा छ पुरुषमा, त्यसपछि स्टोमक छ, त्यसपछि माउथ क्यान्सर छ भने महिलाहरूमा चाहिँ ब्रेस्ट क्यान्सरै सबभन्दा धेरै भएको जस्तो देखिन्छ। यो अघि भनेको जस्तै क्यान्सर रोगमा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ अवेरनेस नै हो। अवेरनेस चाहिँ संसारमा जहिले पनि अवेरनेसलाई एकदम महत्त्व दिन्छ। त्यही कारणले पनि हो हरेक महिना चाहिँ हरेक थरीथरीको क्यान्सर अनि थरीथरीको क्यान्सर डिफ्रेन्ट क्यान्सरलाई चाहिँ अवेरनेस मन्थ भनेर र डिफ्रेन्ट कलर दिइरहेको हुन्छ। जस्तै जनवरीमा चाहिँ सर्भाइकल क्यान्सरको अवेरनेस मन्थ मनाउँछ भने फेब्रुअरीमा चाहिँ गल ब्ल्याडर भने जस्तै सार्कोमाको जुलाई र मेन चाहिँ नि अक्टोबर चाहिँ ब्रेस्ट क्यान्सरको अवेरनेस मन्थ भनेर चाहिँ मनाउने गरिन्छ। र यसलाई चाहिँ पिङ्क कलरले चाहिँ जनाएको हुन्छ। र यस्तो हरेक महिना हरेक दिन चाहिँ हामीले अवेर गरि नै रह हुन्छ। तर अक्टोबरमा चाहिँ धेरैजसो ब्रेस्ट क्यान्सरको चाहिँ बढीभन्दा बढी प्रोग्रामहरू चाहिँ हामीले गरिरहेको हुन्छ। अब कुरा गरौँ यो क्यान्सर भनेको चाहिँ के हो। क्यान्सर भनेको चाहिँ के हो भन्दाखेरि मानिसको शरीरमा कोशिका
मानिसको शरीर चाहिँ कोशिकाहरूले मिलेर बनेको हुन्छ। यो नर्मल्ली डेभलप भइरहेको हुन्छ। तर अबनर्मल तरिकाले अबनर्मल विधिले चाहिँ बढ्यो भने चाहिँ यसलाई चाहिँ क्यान्सर भन्छ। ब्रेस्टमा चाहिँ यो दुधको नलीमा बन्ने यसरी बढ्यो भने चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ। अब ब्रेस्ट क्यान्सर हुनुको कारण के हो त? किन के भयो भने चाहिँ ब्रेस्ट क्यान्सर हुनसक्छ भन्ने खालको कुरामा चाहिँ यति नै यसले नै गर्दाखेरि ब्रेस्ट क्यान्सर हुन्छ भन्ने चाहिँ खासै अहिलेसम्म पत्ता लगाएको छैन। तर पनि यो चाहिँ यही कारणले चाहिँ हुनसक्छ भन्ने खालको कुरा चाहिँ छ। जस्तै त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि जस्तै 12 वर्षभन्दा अगाडि अथवा 50 वर्षभन्दा पछि महिनावारी हुने र 12 वर्षभन्दा अगाडि र 50 वर्षभन्दा पछि महिनावारी हुने भइराख्ने खालकोलाई चाहिँ ब्रेस्ट क्यान्सर हुनसक्छ। कसैको घरमा आमा बुवा आमा दिदीबहिनी फुपू कसैलाई क्यान्सर आएको छ भने उसलाई पनि क्यान्सर हुने सम्भावना हुन्छ। त्यसै गरेर आजकल चाहिँ सबै हामी एकदम बिजी छौँ र पहिला क्यारियर बनाऊँ भन्ने खालको चाहिँ एउटा सोच बनाएको हुन्छ। त्यही कारणले गर्दाखेरि जुन चाहिँ नि बिहे गर्ने कुराहरू छ त्यो चाहिँ नि ढिला हुन्छ र बच्चाहरू जन्माउने पहिलो बच्चा 35 वर्षभन्दा पछि जन्मियो भने पनि त्यो खालको क्यान्सर हुने सम्भावना बढी हुन्छ। र हरेकमा धेरै जस्तो मान्छेहरू चाहिँ अफिस जानुपर्ने कारणले गर्दाखेरि ब्रेस्ट फिडिङ नगराउने र अथवा कम गराउने अथवा आफ्नो जिउ चाहिँ बिग्रेला भनेर चाहिँ ब्रेस्ट फिडिङ गर्ने चलन अलिकति हराएको छ। त्यसले गर्दाखेरि यो कारण पनि हुनसक्छ भन्ने खालको पनि छ। र धेरैजना बच्चा बेलामा अथवा धेरै एक्सरे एक्सपोज रेडिएसन पाएको हुनाले एक्सरेहरूमा एक्सपोज भएको कारणले पनि ब्रेस्ट क्यान्सर हुने सम्भावना बढी हुन्छ। र लामो समयसम्म परिवार नियोजनको औषधिहरू खाने गर्दाखेरि पनि यस्तो हुन्छ। र मेन कुरा भनेको चाहिँ लाइफस्टाइल भनौँ न, अब एक्सर्साइजहरू नगर्ने, धेरै मोटो मान्छेहरूलाई र धुम्रपान मद्यपान गर्नेहरू लाई चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना अलिक बढी नै हुन्छ। त्यसै गरेर जति जति उमेर बढ्दै गयो त्यति चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना अलिक बढ्छ। यो सँगसँगै अब अर्को कुरा के गरौँ भने यो त अब हुनसक्ने कारणहरू भयो। अब सिम्टमहरू चाहिँ के छ त, के भयो भने चाहिँ मलाई ब्रेस्ट क्यान्सर भयो भन्ने खालको थाहा पाउने भन्ने कुरामा चाहिँ नि के छ भन्दाखेरि यो ब्रेस्ट क्यान्सरमा चाहिँ सुरुमा लक्षण केही पनि देखिँदैन। त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ हाम्रो अथवा हामी डाक्टरहरूकोमा आइपुग्दासम्म बिरामीहरू चाहिँ सेकेन्ड थर्ड स्टेजमा आइपुग्छ। किन भन्दाखेरि सुरुमा केही पनि लक्षणहरू देखिँदैन, तर पछि गएर गिर्खा डल्लो निपलबाट डिस्चार्जहरू हुने होइन, पछि त्यही डल्लो चाहिँ सेकेन्ड स्टेज थर्ड स्टेजमा जाँदाखेरि बढ्दै जान्छ र पछि गएर चाहिँ यो छालामा एट्याच भएर छाला चाहिँ सुन्तलाको बोक्रा जस्तै बनेर जान्छ र पछि त्यही गएर चाहिँ घाउ बन्न जान्छ र त्यसलाई उपचार गरेन भने पछि पिप आउने र पछि गएर चाहिँ किरा पर्ने खालको फोर्थ स्टेजमा गएर चाहिँ हुन्छ। सँगसँगै काखीमा गिर्खा आउने, त्यस्तै गरेर घाँटीमा गिर्खा आउने चाहिँ पछिको स्टेजमा गएर यस्तो खालको हुनसक्छ। र यो चाहिँ नि समयमा उपचार गरेन भने चाहिँ यो फोक्सोमा सर्ने, हड्डीमा सर्ने र टाउकोमा सर्ने पनि हुनसक्छ। र त्यही कारणले गर्दाखेरि जब फोक्सोमा सर्छ त्यति बेला बढी खोकी लाग्ने, छाती दुख्ने, खकारमा रगत आउने खालको हुनसक्छ भने यो अब हड्डीमा चढेपछि ढाडमा चढ्यो भने चाहिँ धेरै ढाड दुख्ने, सहनै नसक्ने गरेर ढाड दुख्ने हुनसक्छ भने ब्रेनमा सर्यो भने चाहिँ यसले चाहिँ एकदम भमिट गराउने, बेहोस हुने खालको चाहिँ हुनसक्छ। यो सँगसँगै अर्को के हुन्छ भने निपलहरू भित्र जाने सिम्टमहरू चाहिँ निपलहरू भित्र जाने खालको पनि हुनसक्छ। अब यो चाहिँ अब सिम्टमहरू भयो। अब रोग कसरी पत्ता लगाउने त, अब केही गरी त्यो सिम्टमहरू भयो भने कता जाने, के गर्ने, कसरी पत्ता लगाउने भन्ने खालको कुरामा चाहिँ डायग्नोस कसरी गर्ने भन्ने कुरामा चाहिँ 2-4वटा कुराहरू छन् जुन चाहिँ नि क्लिनिकल्ली हामीले आफैले छामेर पनि गिर्खाहरू सुरुमै सानो गिर्खाहरू अथवा निपल डिस्चार्जहरू अहिलेको सिम्टमहरू देखियो भने चाहिँ क्लिनिकल्ली हामीले चाहिँ पत्ता लगाउन सकिन्छ। अथवा आफूलाई शङ्का लाग्यो भने तुरन्तै डाक्टरकोमा गएर जाँच गराउन सकिन्छ। अर्को भनेको चाहिँ
अल्ट्रासाउन्ड गर्ने रेडियोलोजिकल्ली भन्छौँ, यो चाहिँ नि भिडियो एक्सरे गरेर पत्ता लगाउन सकिन्छ। भिडियो एक्सरे गरेर हातले छाम्न नभेटेको अथवा नभेटेको कुराहरू चाहिँ भिडियो एक्सरे गरेर पनि, ब्रेस्टको भिडियो एक्सरे गरेर पनि पत्ता लगाउन सकिन्छ भने 40 वर्षभन्दा माथिकोलाई चाहिँ म्यामोग्राम भन्छौँ, जुन चाहिँ नि ब्रेस्टको एक्सरे हो, त्यो चाहिँ नि 40 वर्षभन्दा माथिकोले गरिन्छ। यो गरेपछि चाहिँ ब्रेस्ट क्यान्सर हो होइन भन्ने कुरामा चाहिँ यसले पत्ता लगाउँछ। योबाट पनि गाह्रो भयो भने चाहिँ हामीले आजकल चाहिँ एमआरआई ब्रेस्ट चाहिँ म्यामोग्राम गऱ्यो भने चाहिँ पत्ता लगाउँछ भने एमआरआई गर्न सकिन्छ। यो के अरे स्लाइड आइरहेछ? हेलो, आइरहेछ सर। आइरहेछ, ओके। अर्को भनेको चाहिँ एफएनएसी भन्छौँ, जुन चाहिँ प्याथोलोजिकल्ली चाहिँ हामीले 2-3वटा कुराहरूबाट गर्न सकिन्छ। सुरुमा चाहिँ हामीले फाइन निडल एस्पिरेसन साइटोलोजी भन्छौँ, जुन चाहिँ नै त्यो चाहिँ डल्लोलाई नै हामीले सानो सिरिजले निकालेर पानी निकालेर यो चाहिँ क्यान्सर हो होइन, यो डल्लो चाहिँ के को हो भन्ने खालको चाहिँ जाँच गरेर चाहिँ रोग पत्ता लगाउन सकिन्छ भने, यसबाट भएन भने चाहिँ हामीले ट्रुकट बायोप्सी भनेर योभन्दा अलिकति मोटो खालको सिरिजले चाहिँ निकालेर जाँच गर्न सकिन्छ। यसबाट पनि देखिएन भने चाहिँ हामीले पुरै डल्लोलाई नै निकालेर जाँच गर्न सकिन्छ। अब यसको जाँच गर्यो, अब रोग पत्ता लाग्यो भने चाहिँ अब के गर्ने भन्ने कुरा हुन्छ। यो चाहिँ 2-3 थरीबाट चाहिँ उपचार गर्न सकिन्छ। जस्तै भन्यो भने सर्जरी भन्छौँ, जुन चाहिँ अपरेसनबाट, त्यस्तै गरेर केमोथेरापी, रेडियोथेरापी, हार्मोन थेरापी, 4 किसिमबाट चाहिँ यसको उपचारको प्रविधि हुन्छ। जस्तै सर्जरीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुको स्टेजमा भयो भने चाहिँ हामीले ब्रेस्ट बचाउनु, अब डल्लो निकाल्छौँ र काखीको गिर्खाहरू सबै निकाल्छौँ र जसले गर्दाखेरि ब्रेस्ट बचाउन सकिन्छ। त्यस्तै गरेर अलिकति ढिला भयो भने चाहिँ हामीले पुरै ब्रेस्ट निकाल्नुपर्ने हुन्छ र काखी पनि पुरै सफा गर्नुपर्ने हुन्छ, लिम्फ नोडहरू निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्योभन्दा पनि ढिला भयो भने चाहिँ हामीले पुरै स्तन निकालेर छाला तास्नुपर्ने, अथवा आजकल चाहिँ हामीले रिकन्स्ट्रक्सन भन्छौँ, पछाडिको मसल्स ल्याएर चाहिँ त्यसलाई चाहिँ ब्रेस्ट जस्तै गरेर चाहिँ एउटा सेप दिएर चाहिँ अपरेसन गरिरहेको हुन्छौँ। हाम्रो यो 2 वर्षमा चाहिँ हामीले 15वटा जस्तो यो चाहिँ रिकन्स्ट्रक्सन सर्जरीहरू चाहिँ गरेका थियौँ, जसले गर्दाखेरि यो एउटा चाहिँ राम्रो कुरा पनि हो, किनभने बिरामीलाई चाहिँ यो ब्रेस्ट निकालेपछि एक किसिमको साइकोलोजिकल्ली इफेक्ट चाहिँ पर्छ, तर यो हामीले जुन चाहिँ रिकन्स्ट्रक्सन गर्छौँ त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई असर अलिकति सुविधा हुन्छ। अब केमोथेरापी भनेको चाहिँ नसाबाट दिने हो। नसाबाट यसको रिपोर्ट, सर्जरीको रिपोर्ट हेरिसकेपछि चाहिँ केमो दिनुपर्छ पर्दैन भन्ने कुरा हुन्छ, र केमो दिनु पऱ्यो भने चाहिँ नसाबाट दिने हो। र अहिले चाहिँ कस्तो हुन्छ भने, जस्तै राइट साइडको ब्रेस्ट निकाल्यो भने चाहिँ त्यो साइडबाट चाहिँ हामीले खासै केमोहरू दिँदैनौँ, त्यो उताको नसाबाट दिँदैनौँ। र हामीलाई जम्मा एउटा साइडको हात मात्रै बाँकी हुन्छ। त्यही भएर हामीले चाहिँ आजकल केमो पोर्ट भन्ने चाहिँ लगाउने गर्छौँ, जुन यो चाहिँ छातीको वालमा, चेस्ट वालमा लगाउँछौँ होइन, जसले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ नसाहरू बिग्रिने त्यस्तो खालको चाहिँ अलि केमो दिँदाखेरि अलि हुँदैन। त्यसले गर्दा अलिकति सजिलो चाहिँ माध्यम बनाउँछ यसले गर्दाखेरि। र अर्को भनेको रेडिएसन थेरापी हो। यो चाहिँ पहिला चाहिँ यसको लागि चाहिँ धेरैजसो बिरामीहरू विदेश जानु पर्थ्यो, किनभने हाम्रोमा त्यति राम्रो रेडियोथेरापी मेसिन थिएन। र आजकल 4-5 वर्षदेखि चाहिँ नेपालमै एकदम लेटेस्ट यो रेडिएसन मेसिनहरू चाहिँ आइसकेको छ। त्यसले गर्दाखेरि संसारमा भएका रेडियोथेरापी मेसिनहरू चाहिँ अहिले नेपालमै पाइसकेको छ। र अर्को भनेको चाहिँ हार्मोन थेरापी हो। यो हार्मोन थेरापी भनेको चाहिँ हामीले त्यही क्यान्सर निकालेको ठाउँबाट चाहिँ हामीले जुन चाहिँ डल्लो निकालेको भनेको छ त्यसबाट हामीले ER/PR जाँच गर्छौँ। त्यसमा पोजिटिभ आयो भने चाहिँ हामीले 5 वर्षसम्म हार्मोन चाहिँ खानलाई औषधि दिन्छौँ। यो सबै गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि
यो फेरि नदोहोरियोस्। जुन चाहिँ क्यान्सर थियो त्यो सबै उपचार गरिसकेपछि चाहिँ दोहोरिने सम्भावना हुन पनि सक्छ भन्ने कारणले चाहिँ यो फेरि नदोहोरियोस् भन्ने हिसाबले चाहिँ यो सबै गरेको हुन्छ। अब यो कस्तो हुन्छ भने अब 5वटा स्टेज हुन्छ। जस्तै अब 0 स्टेजमा चाहिँ 5 वर्षसम्म यो सर्भाइभर हुने 90% हुन्छ भने यही डाटा अनुसार फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ जति जति ढिला भयो त्यति चाहिँ अलिकति दोहोरिने सम्भावना अलिक बढी हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ अब के छ भन्दाखेरि कसरी चाहिँ यसबाट चाहिँ बच्ने भन्ने खालको कुरामा चाहिँ अघि भने जस्तै हामीले अब एक्सर्साइजहरू गर्नु पर्यो। त्यस्तै गरेर अल्कोहल लिनु भएन होइन, त्यस्तै गरेर टाइममा बिहा गर्नु पर्यो, मोटाउनु भएन, त्यस्तै गरेर ब्रेस्ट फिडिङ गर्नु पर्यो। अब कसैको घरमा चाहिँ कोही क्यान्सरका बिरामी छ भने चाहिँ उनीहरूले पहिल्यै सचेत भएर चाहिँ टाइममै जाँच गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अर्को कुरा भनेको चाहिँ बेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ, जुन चाहिँ नि यहाँ चित्रमा देखाए जस्तै गरेर हामीले चाहिँ जाँच गरेर यस्तो तरिकाले चाहिँ आफैले आफ्नो ब्रेस्ट चाहिँ नि इक्जाम गरेर हेर्न सकिन्छ, जाँच गरेर हेर्न सकिन्छ। जस्तै लेफ्ट साइडको छ भने राइट हातमाथि लगेर राइट साइडकोले जाँच गर्ने र निप्पलबाट डिस्चार्जहरू छ छैन हेर्ने, त्यस्तै गरेर साइजमा केही परिवर्तन भएको छ कि छैन भनेर हेर्ने है। यस्तै गरेर के छ भन्दाखेरि एउटा हामीले चाहिँ एउटा यस्तै हामीले चाहिँ एकैचोटि यो बिरामीहरूलाई चाहिँ ओपिडीमा आउँदाखेरि यस्तो खालको अपरेसन गर्ने भन्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ आत्तिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा ग्रुप बनाएको छौँ जसको नाम चाहिँ हामीले नयाँ उमङ्ग भनेर ब्रेस्ट सर्भाइभरहरूकै टिम, सिस्टर, डक्टरहरू मिलेर चाहिँ एउटा ग्रुप बनाएको छौँ, जसले गर्दाखेरि चाहिँ यो क्यान्सर रोग लागेका बिरामीहरूलाई सहयोग गर्ने, अवेरनेस प्रोग्रामहरू गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँहरूसँग मिलेर हामीले गरिरहेछौँ। जस्तै हरेक वर्ष चाहिँ हामीले पिङ्क काइट्स भनेर चाहिँ एउटा प्रोग्रामहरू गरिरहेको हुन्छ, जुन चाहिँ नि यसको मतलब चाहिँ के भन्दाखेरि यो अरू चङ्गाहरू जस्तै पिङ्क कलरको चङ्गा पनि आकाशमा अरू चङ्गा जस्तै मजाले उड्न सक्छ भने जस्तै अरू मान्छेहरू जस्तै ब्रेस्ट क्यान्सर लागेको बिरामीहरू पनि अरू नर्मल मान्छे जस्तै गरी जीवनयापन गर्न सक्छ भन्ने खालको म्यासेज दिन खोजेको हो। तर के छ भन्दाखेरि हरेक संस्थाले चाहिँ वाकाथन गर्छ, यो गर्छ, त्यो गर्छ, तर हामीले चाहिँ नयाँ केही गर्दाखेरि चाहिँ अलिकति सबैजनाको चाहिँ ध्यान जाओस् भन्ने हिसाबले चाहिँ गरेको हो। तर यो वर्ष चाहिँ कोरोनाले गर्दाखेरि हामीले यो हरेक वर्ष गरिरहेको चाहिँ गर्न सकेनौँ र यो वर्ष चाहिँ हामीले लेट्स कलर द फेसबुक विथ पिङ्क भनेर चाहिँ यो के भन्छ फोटो कम्पिटिसन गरेका थियौँ। यसमा चाहिँ धेरैजना झन्डै 150जनाले चाहिँ भाग लिनु भएको छ र जसरी हुन्छ हामीले चाहिँ यो ब्रेस्ट क्यान्सर अवेरनेस प्रोग्राम चाहिँ केही न केही गरौँ भनेर चाहिँ गरेको हो। र कसरी हुन्छ हामीले अहिले पनि मिडियामा गएर कसरी हुन्छ पहिला त हामीले के भन्छ हरेक क्लासहरूमा, स्कुलहरूमा गएर अथवा ब्याङ्कहरूमा गएर हामीले यो प्रोग्रामहरू गरिरहेको हुन्छ भने यसपालि चाहिँ हामीले त्यस्तो गर्न अलिकति कोरोनाको कारणले गर्दा नसकेको कारणले जुमबाट यसरी नै तपाईँहरूले हामीले गरे जस्तै गरेर मिडियाबाट जस्तै अब भोलि AP1 टिभीमा 8 बजे यस्तै खालको प्रोग्राम चाहिँ मेरो इन्टरभ्यू पनि आउँदैछ होइन। कसरी हुन्छ अवेर गर्ने भन्ने खालको चाहिँ कार्यक्रमहरू गरेका छौँ। र मुख्य कुरा चाहिँ अन्तमा म के भन्न चाहन्छु भने यो जति माथि सिम्टम भए पनि जे भए पनि क्यान्सरलाई चाहिँ नकुरौँ, समयमै सचेत बनाऊ। 40 वर्षभन्दा माथिको महिलाहरूले चाहिँ 2 वर्षमा एकचोटि म्यामोग्राम गरौँ र त्योभन्दा कम भएको महिलाले चाहिँ जिन्दगीमा एकचोटि अथवा 2 वर्षमा 3 वर्षमा एकचोटि चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र 2टा सीबाट चाहिँ बचौँ अहिलेको टाइममा, कोरोना र क्यान्सर। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरलाई यति राम्रो मिठो प्रेजेन्टेसन गरिदिनु भयो। यो एकदमै सचेतनामूलक र जानकारीमूलक पनि थियो। यसको लागि हामी एकदमै आभार प्रकट गर्दछौँ। र अबको क्रममा भने हामीले यो कार्यक्रम गर्दैछौँ भनिसकेपछि धेरैजनासँग पर्सनल्ली कुरा गरेर भेटेर हामीले केही जिज्ञासाहरू, केही प्रश्नहरू बटुलेका छौँ, सङ्घालेका छौँ। तीमध्ये केही प्रश्नहरू म हजुरको सामु राख्छु अबको क्रममा। हजुर। एकजनाले सोध्नु भएको छ, नेपालमा अहिले यो स्तन क्यान्सरको अवस्था कस्तो छ? मान्छेहरूमा चाहिँ यो अलिकति जनचेतना कम भएको हो कि, अथवा न मान्छेहरू अहिलेको क्रममा चाहिँ अलिकति अलि शिक्षित हुँदै गएर चाहिँ यो अवस्था घट्दै गएको छ, यसको अवस्था बढ्दैछ कि घट्दैछ भन्ने जिज्ञासा राख्नु भएको छ। कस्तो छ भन्दाखेरि अघि मैले पनि डाटा दिएँ, नेपालमा डाटा यति नै भन्ने खालको चाहिँ छैन खासै, बिस्तारै सुरु भएको छ क्यान्सर रेजिस्ट्री भनेर होइन। तर काठमाडौँको कुरा गर्दाखेरि अघि डाटा हेर्दाखेरि काठमाडौँमा चाहिँ महिलाहरूमा चाहिँ ब्रेस्ट बढ्दै गएको छ, ब्रेस्ट क्यान्सर चाहिँ बढ्दै गएको छ, बढ्दै गएको छ। र यो हजुर यो कसको म्युट गरिदिनु होला है, डिस्टर्ब आइरहेको छ। यो टेक्निकल एररको लागि हामी क्षमा याचना गर्न चाहन्छौँ। सर कन्टिन्यू गर्नुभयो। अघि डाटा अनुसार चाहिँ अघि भने जस्तै काठमाडौँमा चाहिँ अलिक बढी भएको जस्तो देखिन्छ, भक्तपुरमा पनि बढेकै देखिन्छ होइन। हाम्रो हस्पिटलमा मेरो एक्सपिरियन्स अनुसार चाहिँ कस्तो छ भन्दाखेरि हामीले यसरी नै अवेरनेस प्रोग्राम गरेकोले सायद हुनसक्छ कोरोनाभन्दा अगाडि चाहिँ 1 वर्ष भनौँ न, लगभग 1 वर्ष अगाडि चाहिँ को डाटा अनुसार चाहिँ हामीले चाहिँ सुरुको स्टेजहरू धेरै भेटेका थियौँ। जस्तै 10 वर्ष अगाडिको डाटा हेर्ने हो भने हाम्रो हस्पिटलको कुरा गरेको मैले 60-70 जनाको अपरेसन गर्थ्यौँ भने अहिले अस्तिको वर्ष चाहिँ हामीले झन्डै 250-300 जनाको चाहिँ अपरेसन गरेका छौँ भन्दाखेरि धेरै नै बढेको छ। र पहिलाको दाजुमा पहिला चाहिँ 2nd 3rd स्टेजको धेरै नै आउँथ्यो, 4th स्टेजको धेरै आउँथ्यो भने अहिले चाहिँ आएर अस्तिको वर्ष चाहिँ 12वटा केस चाहिँ सुरुको फर्स्ट स्टेज चाहिँ पाइएको थियो भनेको मतलब चाहिँ अलिकति सचेत भएको चाहिँ पाएको हो। तर अहिले लकडाउन पछि जुन चाहिँ नि कोरोना पछि चाहिँ फेरि पहिलाकै स्थितिमा पुगेको जस्तो देखिन्छ, किनभने मान्छेहरू चाहिँ त्यति कोरोनाको कारणले हुनसक्छ, अथवा उनीहरूलाई अब हाम्रो हस्पिटलमा आउने भनेको धेरै टाढाबाट धेरैजना आउनुहुन्छ, त्यही कारणले पनि आउन नसकेको कारणले अथवा आर्थिक कारणले पनि हुनसक्छ होइन। र अब डराएको पनि हुनसक्छ, जसले गर्दाखेरि धेरै जसो चाहिँ 3rd 4th स्टेजमा फेरि त्यहीँतिर पुगेको जस्तो देखिन्छ। र मेन कुरा चाहिँ ब्रेस्ट क्यान्सरमा भनेको चाहिँ कुनै पनि अघि भने जस्तै कुनै पनि सिम्टमहरू चाहिँ आओस् र म चेक गर्न जाउँ भन्नुभन्दा पनि पहिला स्क्रिनिङमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। स्क्रिनिङमा ध्यान दिँदाखेरि चाहिँ निकै नै क्लिनिकल्ली हातले नभेटाएको कुराहरू चाहिँ भेट्न सक्ने सम्भावना धेरै हुन्छ, र जसले गर्दाखेरि उपचार गर्न पनि धेरै सजिलो हुन्छ र इफेक्टिभ पनि हुन्छ, र खर्च पनि धेरै कम हुन्छ, र बिरामीलाई पनि धेरै सहज हुन्छ। सर, अनि यो स्तन क्यान्सरको कुरा गरिरहँदाखेरि यसमा के उमेरको हद हुन्छ सर? यो उमेरको लाग्ने, यो उमेरको नलाग्ने भन्ने त्यस्तो? धेरै जसो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तोलाई लाग्ने यस्तोलाई नलाग्ने भन्ने चाहिँ खासै हुन्न होइन। हामीले अपरेसन गरेको चाहिँ 17 वर्षको महिलालाई पनि लागेछ भने हामीले अपरेसन गरेको 93 वर्षको वृद्धलाई पनि अपरेसन गरेको छ। तर डाटामा हेर्दाखेरि चाहिँ धेरै जसो 35 देखि 55 सम्मको बढी चाहिँ त्यो एजको बिरामीहरू चाहिँ हाम्रोमा चाहिँ त्यो डाटामा चाहिँ देखिन्छ। सर, अनि यो स्तन क्यान्सर यो विवाहित महिला र अविवाहित महिला दुवैमा देखिन्छ होइन, तर यो अलिकति बढी चाहिँ तुलनात्मक हिसाबले विवाहितमा अलिक बढी देखिन्छ भन्ने एउटा डाटा पनि मैले पाएको थिएँ। यसमा केही सम्बन्ध छ सर? त्यही त अघि भने जस्तै अब जति अविवाहित
भन्नु अविवाहित भनेको 35-40 भन्दा माथिको एजलाई चाहिँ देखिन सक्छ होइन। तर अब जति जति अब 22 वर्ष 25 वर्षमा देखिन चाहिँ अलिकति कमै देखिएको छ, फाटोफुट्ट नदेखिएको चाहिँ होइन, तर एकदम कम रेसियोमा त्यो देखिएको छ। तर 35, 40, 50 जस्तै 50 एजको अविवाहित महिलामा देखिने डल्लोहरू चाहिँ बढी शङ्कास्पद हुने खालको चाहिँ ब्रेस्ट क्यान्सरको शङ्कास्पद हुने सम्भावना चाहिँ बढी देखेको छ। उहुँ। यहाँ हामीलाई एकजनाले भन्नुभएको थियो 21 वर्षको महिला हुनुहुन्छ अनि उहाँको चाहिँ ब्रेस्टमा लम्प छ भन्नुहुन्छ, तर जुन चाहिँ पेनफुल छैन भन्नुहुन्छ। अब के गर्ने भन्ने उहाँको जिज्ञासा छ सर। अब कस्तो छ भन्दाखेरि यो हेर्दाखेरि चाहिँ अब तपाईँले क्वेसन सोधेको अनुसार चाहिँ यो डराउनु पर्ने खालको चाहिँ देखिन्न। तर पनि डल्लो आएपछि चाहिँ के हो, के को डल्लो हो भन्ने खालको चाहिँ पत्ता लगाउनु जरुरी हुन्छ। कहिलेकाहीँ चाहिँ अघि भने जस्तै सानो उमेरमा अब घरमा कसैलाई बुवा के अरे आमा बुवा घरमा हिस्ट्री छ भने चाहिँ यो केही होइन भनेर बस्नु चाहिँ ठिक हुँदैन। तर धेरै जसो चाहिँ यो खालको उमेरमा चाहिँ एउटा फाइब्रोएडिनोमा भन्ने हुन्छ, जुन चाहिँ नि क्यान्सर होइन होइन। त्यो चाहिँ नि अब डायग्नोस गर्नलाई चाहिँ नजिकको अस्पताल अथवा हाम्रोमै आएर हामीले जाँच गरेर अल्ट्रासाउन्ड गरेर एफएनएसी अघि भने जस्तै सबै प्रकारको जाँच गरेर यो चाहिँ के को डल्लो हो भनेर चाहिँ जाँच गर्नु जरुरी हुन्छ। डल्लो आउँदैमा क्यान्सरै हुन्छ भनेर झन् लुकाउने प्रविधि पनि छ। अथवा भनौँ न क्यान्सर हस्पिटल जाने बित्तिकै नै यो क्यान्सर भनिदिन्छ, म त जान्न भन्ने खालको पनि हामीले भेटेका छौँ। यही के भन्न चाहन्छु भने के डल्लो आउँदैमा क्यान्सर हुन्छ भन्ने छैन, नन क्यान्सर पनि हुनसक्छ। र क्यान्सरै भइहाले पनि सुरुको स्टेजमा भयो भने खास त्यस्तो आत्तिनुपर्ने हुँदैन, रोगलाई चाहिँ लुकाउनु हुँदैन भन्ने खालको चाहिँ छ। अर्को एकजनाले भन्नुभएको छ उहाँको चाहिँ कोही आफन्तको 1 वर्ष अगाडि यो स्तन क्यान्सरको अपरेसन अथवा उपचार भएको छ अनि फलोअपको लागि जानुपर्ने थियो, तर अहिले यो कोरोना कहरले गर्दाखेरि हस्पिटल जान सक्नु भएको छैन। अब के गर्ने भनेर जिज्ञासा राख्नु भएको छ सर। यो सबै कोरोनाले गर्दाखेरि हामीलाई पनि मात्र नभएर सबैलाई नै समस्या छ। हामीले पनि अब यस्तै गर्ने भन्ने खालको कुरामा अलि गाह्रै छ। किन भन्दाखेरि कोरोना अहिले पुरै जतासुकै फैलिएको जस्तो देखिन्छ। हामीलाई कोरोनाको डर छ भने यो क्यान्सर बिरामीलाई त झनै अप्ठ्यारो पार्छ। यो इम्युनिटी पावर चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ यो कोरोना चाहिँ ब्रेस्ट क्यान्सर भएको अथवा भइरहेको अथवा ट्रिटमेन्ट पाएको बिरामीलाई लाग्यो भने चाहिँ डर छ। तर अब हामीले चाहिँ ब्रेस्ट क्यान्सरको उपचार भइसकेपछि हामीले रेगुलर रूपमा फलोअप बोलाइरहेको हुन्छौँ। कसैलाई 1 महिना सुरुमा 1 महिना, त्यसपछि 3 महिना, त्यसपछि 6 महिना, त्यसपछि 1 वर्षमा बोलाइरहेको हुन्छौँ। तर अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीलाई यसरी आउनु भन्न पनि अप्ठ्यारो छ। तर यो धेरै लामो समयसम्म फलोअपमा नआउँदाखेरि धेरै जसो बिरामी चाहिँ कस्तो भएर आएको छ भने रिकरेन्ट भएर अथवा दोहोरिएर धेरै ठुलो अथवा यो विकराल लिएर आइरहेको पनि भेटिन्छ। त्यही भएको कारणले चाहिँ अब फलोअप आउनु चाहिँ अब धेरै वर्ष अब यो कति लम्बिन्छ कोरोना भन्ने कुरा पनि थाहा भएन होइन। कसैलाई अहिले अब 1 महिना 2 महिना 4 महिना भन्दा 9 महिना गइसके जस्तो लाग्छ। त्यही भएर होइन कोरोना लाग्छ भनेर नआउनु नै अप्ठ्यारै छ। तर त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति सजगता अपनाएर सकेसम्म हामीले भाइबरमै पनि कुरा गर्छौँ। नत्र चाहिँ के छ भन्दाखेरि भाइबरमा पनि हामीले सल्लाह दिइरहेको हुन्छौँ। तर एकचोटि चाहिँ आएको राम्रो हुन्छ। 1 वर्ष भइसकेछ भने चाहिँ बेटर आएको राम्रो हुन्छ। अर्को एउटा प्रश्न छ, घर नजिकैको एकजना 72 वर्षीय महिला हुनुहुन्छ, उहाँको चाहिँ स्तनमा एउटा ठुलो घाउ छ जुनबाट पस पनि निस्किन्छ भन्नुभएको छ अनि उहाँलाई धेरै दुख्छ पनि भन्नुभएको छ। अनि उहाँको जिज्ञासा चाहिँ के यो क्यान्सर नै हो त भन्ने पहिलो जिज्ञासा। दोस्रो चाहिँ अस्पताल लिएर आएदेखि केही हुन्छ भन्ने चाहिँ उहाँको अर्को प्रश्न छ सर। अब यो ब्रेस्ट क्यान्सरमा चाहिँ अघि भने जस्तो अब यो घाउ चाहिँ क्यान्सरै हो होइन भनेर चाहिँ भन्न सकिन्न होइन। तर कस्तो छ भन्दाखेरि यो चाहिँ जाँच गरेर बायोप्सी गरेर अस्पतालमा जाँच गऱ्यो भने थाहा हुन्छ। अब कत्रो घाउ छ, अब पिप आइसकेछ भने त घरमा राख्नुभन्दा अस्पताल राख्नु नै बेस्ट हुन्छ।
अस्पताल ल्याउन नै बेस्ट हुन्छ। रोग पत्ता लगाइसकेपछि यस्तो खालको धेरै बिरामीहरू छ जुन चाहिँ नि घाउ भएर पनि घरमा राखिरहेको पाइन्छ होइन। जसले गर्दाखेरि बिरामीलाई धेरै शास्ति हुन्छ। घरको मान्छे यस्तोसम्म हुन्छ कि घर छिर्दाखेरि पुरै घरै गनाउने खालको किरा परेको खालको चाहिँ राखिरहेको घरमा राखिरहेको हुन्छ। किनभने यो उपचार गरेर केही हुँदैन, खर्च मात्रै हुन्छ भन्ने खालको चाहिँ सुनिन्छ। हाम्रो हस्पिटलमा यस्तो खालको केस धेरै आउँछ। र के हुन्छ भने हामीले बायोप्सी गरेर क्यान्सर लागेको हो भनेर प्रुभ गर्न सक्यो भने प्रुभ भयो भने चाहिँ सरकारले 1 लाख रुपियाँको सुविधा दिन्छ। र यो हामीले सर्जरी गर्नै नमिल्ने भयो अथवा अरू पनि केमो दिएर दिनु नसक्ने कि एकदम विक छ भने चाहिँ एउटा प्यालेटिभ केयर भन्ने पनि हुन्छ। जुन चाहिँ नि के हुन्छ भने जति बाँच्छ बिरामी त्यति नदुख्ने सुईहरू दिएर घाउहरू चाहिँ ड्रेसिङ गरेर बिरामी चाहिँ जति बाँच्छ त्यति चाहिँ उसलाई सहज तरिकाले बाँच्न दिउँ भन्ने खालको चाहिँ प्यालेटिभ केयर पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि घरमा राख्नुभन्दा हस्पिटलमा ल्याएको चाहिँ राम्रो हुन्छ। म अर्को प्रश्नतिर लाग्छु सर। एकजनाले सोध्नु भएको छ, यो ब्रेस्टबाट चाहिँ डिस्चार्जहरू भइरहेको हुन्छ, त्यो डिस्चार्ज चाहिँ कुन चाहिँ नर्मल हो र कुन चाहिँ क्यान्सरको त्यो एउटा साइन हो भनेर कसरी छुट्याउन सकिन्छ पनि सोध्नु भएको छ। अब यो अघि भने जस्तै एजमा पनि डिपेन्ड हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब के भन्छ ल्याक्टेटेड मदरहरूको दुध आउन सक्छ। त्यस्तै गरेर कसैको चाहिँ प्रेग्नेन्ट भयो अनि बच्चा उसले चाहिँ के भन्छ बच्चा एबोर्ट गर्यो भने पनि त्यस्तो खालको आउन सक्छ होइन। अनि नर्मल्ली पनि आउन सक्छ, तर कहिलेकाहीँ चाहिँ पिपहरू पनि आउँछ, इन्फेक्सन भएर पनि आउँछ, कहिलेकाहीँ चाहिँ रगतहरू आउन सक्छ। त्यही कारणले चाहिँ केही एजमा नि डिपेन्ड हुन्छ होइन, कत्रो एजको बिरामी हो भन्ने खालको पनि कुरा हुन्छ। त्यही भएर अब जुन यो नर्मल यो अबनर्मल भन्दा पनि यो पिपलाई चाहिँ जाँच गर्नुपर्छ। आएको पिपलाई चाहिँ इन्फेक्सन हो कि अथवा केही नराम्रो नै हो भन्ने खालको कुरामा चाहिँ निपल चाहिँ साइटोलोजिस्ट कल्चर गरेर हेरेपछि चाहिँ यही हो भनेर पत्ता लागेपछि त्यसपछि चाहिँ उपचार गरेको राम्रो हुन्छ। उहाँको जिज्ञासा मैले अझ कम्प्लिट लिएको रहेनछु। उहाँले चाहिँ यो अघि जुन केस राखेको थिएँ मैले त्यो अनम्यारिड र नन प्रेग्नेन्ट वुमनमा भनेर सोध्नु भएको रहेछ। त्यो भने चाहिँ जसमा एज पनि कुरा हुन्छ होइन। त्यो अघि भने जस्तै गर्ने चाहिँ नि जसको भए पनि निपललाई के अरे निपल डिस्चार्जलाई चाहिँ नि हामीले कल्चर अथवा साइटोलोजी जाँच गरेर हेर्नु पऱ्यो। अनि त्यो के खालको कस्तो खालको चाहिँ इन्फेक्सन भएर भएको हो कि अरू नै केही हो भनेर हेरिसकेपछि अनि त्यसपछि चाहिँ रोग पत्ता लाग्छ। अनि त्यसपछि चाहिँ कस्तो खालको उपचार गर्ने भन्ने खालको कुरा चाहिँ त्यो अनुसार हुन्छ। अर्को एकजनाले सोध्नु भएको छ, यो बेनाइन ट्युमर्स युजली कति टाइममा रिजल्भ हुनसक्छ सर भन्नुभएको छ। अब यस्तो खालको हुन्छ बिनाइनमा पनि फाइब्रोसिस्टिक चेन्ज भन्ने हुन्छ एउटा होइन। एउटा चाहिँ सिस्ट भन्ने हुन्छ, अर्को चाहिँ नि यो फाइब्रोएडिनोमा भन्छ होइन। फाइब्रोएडिनोमा भन्ने चाहिँ औषधिले खासै जाने सम्भावना एकदमै कम हुन्छ। यसलाई चाहिँ अपरेसन गरेरै निकाल्नुपर्ने हुन्छ। तर सानो छ 19 वर्ष 18 वर्षको उमेरमा साइज पनि सानो के अरे फाइब्रोएडिनोमा छ भने चाहिँ हामीले खासै निकाल्नलाई सल्लाह दिँदैनौँ। र फाइब्रोसिस्टिक चेन्ज भन्ने जुन चाहिँ हुन्छ त्यो चाहिँ नि हामीले औषधि खुवाएर 3 महिना 4 महिनापछि चाहिँ त्यो बिस्तारै डिजल्भ भएर जान्छ। तर सिस्ट जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ खासै बिनाइन हो भने चाहिँ खासै केही गर्नु पर्दैन। अर्को एउटा प्रश्न छ, यो एरियोलर डिस्चार्जेस आर डेन्जरस इन प्रेग्नेन्ट अर नन प्रेग्नेन्ट भन्नुभएको छ। त्यो अघि भने जस्तै त्यही हो, डेन्जर छ छैन भन्ने कुरा चाहिँ अब चेक नगरिकन यतिकै डेन्जर हो होइन भन्न चाहिँ अप्ठ्यारै हुन्छ। एउटा प्रश्न मैले राख्न चाहेँ, यो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी सांस्कृतिक भौगोलिक धार्मिक विभिन्न कुराहरूले बाँधिएका छौँ होइन। अब यस्तो अवस्थामा यो महिलाहरूले आफ्नो स्तनमा दुख्यो अथवा केही घाउ भयो भने हतपत कसैलाई भनिहाल्न सेयर गरिहाल्नलाई हिचकिचाउँछन्, लाज मान्नुहुन्छ, भन्न सक्नुहुन्न। यस्तो अवस्थामा झन् अस्पताल गएर कुनै एउटा नयाँ मान्छेलाई डक्टरसँग चाहिँ जाँच गराउन यो अझै टाढाको कुरा छ जस्तो लाग्छ। कतिको चुनौतीपूर्ण पाउनु भएको छ यो कुराले र कतिको बिरामीहरू चाहिँ सहरतिरको त बरु अझै मान्छेहरूमा अलिकति चेतना हुन्छ, आउनुहुन्छ। गाउँबाट चाहिँ यो कन्सेप्ट कस्तो पाउनु भएको छ सर?
त्यो अब कस्तो छ अघि देखिहाल्नुभयो सबभन्दा सुरुको स्लाइडमा मैले देखाएको थिएँ जुन चाहिँ नि गाउँघरको स्थिति हाम्रो नेपालको गाउँघरको स्थिति ठिक भइहाल्ला नि भन्छ अनि अब त्यस्तै हो खासै आत्म दुखेको छैन भन्ने खालको अरू कसैलाई नभन्ने तपाईँले भने जस्तै नभन्ने अस्पताल धेरै टाढा भन्ने खालको चाहिँ छ त्यही भएको कारणले नै मुख्य यो क्यान्सरमा चाहिँ जनचेतना नै हो बिस्तारै यो सबै कुराहरू हुँदै गयो भने चाहिँ महिलाहरूले चाहिँ अब होइन यो त जाँच गर्नुपर्ने रहेछ यो टाइममै जाँच गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ निको हुने रहेछ क्यान्सरै भइहाले पनि आत्तिनु नपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा बिस्तारै जनचेतना नै मुख्य कारण हो यो चाहिँ गाउँघर मात्रै होइन काठमाडौँतिर पनि यस्तो खालको मान्छेहरू चाहिँ पेसेन्टहरू चाहिँ भेटिरहेको हुन्छ त्यही कारणले मुख्य कारण भनेको मुख्य गर्ने भनेकै हामीले कसरी हुन्छ सबैलाई सचेत गराउने हो ब्रेस्ट क्यान्सरमा चाहिँ के भन्दाखेरि यो सिम्टम कुर्ने नै होइन सकेसम्म चाहिँ स्क्रिनिङतिरै ध्यान दिनुपर्छ भन्छौँ हामीले एकजना सोध्नु भएको छ उहाँ चाहिँ पुरुष मेल हुनुहुन्छ अनि उहाँको चाहिँ धेरै निचारेपछि त्यो निपल्सबाट पिप आउँछ भन्नुभएको छ नत्र आउँदैन अनि सानो गिर्खा चाहिँ छ भन्नुभएको छ अनि के गर्ने भन्ने उहाँको जिज्ञासा छ सर मेल छ भने चाहिँ अब यसो सुन्दाखेरि चाहिँ अब इन्फेक्सन भएको जस्तो देखिन्छ पिप भनेर नि पिप पनि अब हेरी हुन्छ त्यही भएकोले अब अघि भने जस्तै डल्लोबाट चाहिँ जाँच गर्नुपर्छ पिप पनि जाँच गर्नुपर्छ जाँच सकेसम्म चाँडो गरेको पुरुषहरूको चाहिँ झन् चाँडै जाँच गर्दाखेरि चाहिँ राम्रो हुन्छ किनभने महिलाहरूमा चाहिँ ब्रेस्ट टिस्यु अलिक बढी हुन्छ पुरुषहरूको चाहिँ कम हुन्छ त्यसले गर्दाखेरि चाहिँ तुरन्तै ब्रेस्ट क्यान्सरै भइहाल्यो भने पनि तुरन्तै छालामा जाने खालको चाहिँ हुन्छ हुन्छ सर अब हामी आजको अन्तिम प्रश्नमा लाग्छौँ अन्तिम प्रश्न यस्तो छ सर सुड वाटरी टाइप अफ डिस्चार्ज सुड अल्सो निड टेस्ट अर इट्स नर्मल सम टाइम भन्नुभएको छ मेरो विचारमा ढुक्क हुनलाई जाँच गरेकै राम्रो हुन्छ जुन कुरा पनि यो क्यान्सर भनेको चिज चाहिँ यस्तै हुन्छ किताबमा लेखे जस्तै भन्ने खालको चाहिँ अलिक कमै हुन्छ कसैको नसोचेको बेलामा पनि हुनसक्छ तर आत्तिहाल्नु पर्ने चाहिँ छैन तर जाँचेको चाहिँ ढुक्क हुन्छ ढुक्क भएर एकचोटि जाँच गरेर राम्रो प्याथोलोजी भएको ठाउँमा प्याथोलोजिस्ट भएको ठाउँमा जाँच गरेर यो केही होइन भन्ने खालको भयो भने चाहिँ राम्रो हुन्छ त्यही भएर क्यान्सरै भयो डिस्चार्ज भयो भने भन्दैमा क्यान्सरै भयो भन्ने खालको कुरा चाहिँ होइन तर जाँच गरेर केही छैन भने चाहिँ ठिक हुन्छ अन्तिम प्रश्न भनेको थिएँ सर फेरि यहाँ हामीले आजको क्रममा छुट्याएको कुरा चाहिँ मलाई अलिक इम्पोर्टेन्ट पनि लाग्यो मैले राख्न चाहेँ के सोध्नु भयो भने यो क्यान्सर भन्ने बित्तिकै अलिकति उपचार पनि महँगो पर्न जाला भन्ने छ अथवा मान्छेलाई चाहिँ कति खर्च लाग्ला के गर्ला भन्ने हुन्छ यसको बारेमा चाहिँ ट्रिटमेन्टलाई कति पर्छ खर्च कति जति लाग्छ र अथवा यो गरिसकेपछि अरू केही सर्जरी पछि अरू केहीहरू गर्नुपर्छ पनि सोध्नु भएको छ अनि यसले फर्टिलिटीहरूको लागि अथवा सेक्स लाइफलाई चाहिँ केही डिस्टर्बेन्सेस गर्छ कि गर्दैन भन्ने जिज्ञासा राख्नु भएको छ सर कस्तो छ भन्दाखेरि अब अघि भने जस्तै जति जति सुरुको स्टेजमा भयो भने खर्च पनि कम लाग्छ होइन फर्स्ट स्टेजमा भयो भने सेकेन्ड स्टेजमा भएसम्म पनि हामीले ब्रेस्ट बचाउन सक्छ र यसले गर्दाखेरि खर्चमा कम हुन्छ है अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले कता कुन हस्पिटलमा गर्ने प्राइभेटमा गऱ्यो भने त्यही हिसाबले खर्च हुन्छ भने अरू अब प्राइभेटमा कति खर्च हुन्छ भन्दा पनि अब हाम्रो हस्पिटलको कुरा गर्दाखेरि अपरेसन चार्ज चाहिँ नै त्यस्तै 20,000 जस्तो पर्छ र सर्जरीको टोटल खर्च भनेको त्यस्तै 40, 45, 50,000 जति पर्छ होइन अनि अर्को चाहिँ अब केमो दिनु पऱ्यो भने त्यही अनुसारको कस्तो खालको केमो दिने कतिको महँगो खालको दिने भन्ने खालको हुन्छ र कुन हस्पिटलमा दिने हाम्रो हस्पिटलमा दियो भने चाहिँ जस्तै अब 8-10 हजार पर्ने खालको एउटा साइकलको हुन्छ भने 6 साइकल 8 साइकलको केमोहरू दिइन्छ र त्यस्तै गरी रेडिएसन भन्ने चाहिँ जुन चाहिँ सेकाउनु पर्ने नपर्ने कुराहरूमा चाहिँ पर्यो भने चाहिँ त्यस्तै खालको हाम्रोमा चाहिँ त्यस्तै 1 लाख रुपियाँ पर्छ सेकाउनलाई भने चाहिँ बाहिर चाहिँ कति पर्छ अलिकति महँगो पर्न जान्छ
अब टोटल खर्च यति नै भन्ने खालको चाहिँ हुन्न। तर नर्मल्ली सुरुमा जति जति चाँडै बिरामी चाहिँ डायग्नोस भयो र चाँडै सुरुको स्टेजमा उपचार गर्न पायो भने त्यति नै अलिकति कम हुन्छ। र अब त्यो चाहिँ नि कस्तो हुन्छ भने मान्छेमा नि डिपेन्ड हुन्छ। उपचार गर्दा गर्दै चाहिँ के भन्छ यो कम्प्लिकेसनहरू आएन भने चाहिँ यस्तो खालको कम खर्चमा हुन्छ। जति जति कम्प्लिकेसन आयो, एज धेरै भएपछि कम्प्लिकेसनहरू आउने जस्तो खालको भयो भने चाहिँ अनि खर्च पनि त्यही अनुसार बढ्दै जाने सम्भावना हुन्छ। अनि त्यसपछिको अर्को प्रश्न थियो सर, सेक्स लाइफ र यो फर्टिलिटीमा चाहिँ केही यो चाहिँ नि असर अब गर्छ कि? सुरुमा केमो लगाइरहेको बेलामा अथवा रेडिएसन पाइरहेको बेलामा चाहिँ अलिकति त्यो खालको चाहिँ अब हुन्छ नि अलिकति कम हुन्छ भने पछि त अहिले हामीले सर्भाइभरहरू जुन चाहिँ नि हामीले भेटिरहेको हुन्छ उनीहरूको नर्मल लाइफै छ। बच्चाहरू पाएको पनि छ। अब यो बच्चा पाउने नपाउने भन्ने कुरामा चाहिँ कस्तो छ भन्दाखेरि त्यो यसले मात्रै पनि नहुन सक्छ, अरू पनि कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि यो यसले चाहिँ असर पार्छ पार्दैन भन्ने खालको कुरा चाहिँ अहिले नै ढ्याक्क भन्न चाहिँ सकिन्न। तर धेरैजसो चाहिँ बच्चाहरू जन्माएर नर्मल लाइफ बिहेहरू गरेर नर्मल लाइफ बाँचेकोहरू पनि छ। सर, हामी आजको कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अब हामी कार्यक्रम समापन गर्नतिर लाग्छौँ। जाँदा जाँदै म हजुरहरूको यो एउटा एकदमै राम्रो लाग्यो, यो नयाँ पाइला नै भनौँ, यसलाई नयाँ उमङ्ग रहेछ। यसले चाहिँ धेरैको जीवनमा नयाँ उमङ्ग साँच्चीकै छाओस्। अनि मलाई भित्रैदेखि लाग्ने चाहिँ कुरा यहाँ एकचोटि राख्न चाहन्छु। कस्तो हुन्छ भने यो अवेरनेस अथवा यो जुन यो जागरण कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ जसलाई थाहा हुँदैन उसको लागि गर्ने भन्नु गरिन्छ। तर कार्यक्रम गर्दाखेरि चाहिँ जसलाई थाहा छ उहाँहरू नै बसेर गर्ने यस्तो छ। यो नयाँ उमङ्गले चाहिँ हरेक जुन यो स्तन क्यान्सरको अथवा यसले जुन उद्देश्य बोकेर लागेको छ त्यहाँसम्म जनचेतना फैलाओस् भनेर यसको कामना गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। र अन्तिममा सरलाई आफ्नो केही व्यक्तिगत भनाइहरू राख्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ सर। म चाहिँ अन्तमा पनि त्यही के भन्छु भने यो अब ब्रेस्ट क्यान्सरमा चाहिँ सकेसम्म कुनै पनि महिलाहरू अथवा पुरुष भनौँ न कोही पनि 40 वर्षभन्दा माथिको महिलाहरू चाहिँ यो सिम्टमहरू छैन भनेर कोही पनि नकुरौँ। सकेसम्म चाहिँ म्यामोग्राम 2 वर्षमा एकचोटि वा 40 वर्षभन्दा कम उमेरको महिलाहरूले चाहिँ अल्ट्रासाउन्ड एकचोटि गरौँ। र यो सिम्टम मलाई चाहिँ छैन म किन जाने भन्ने खालको चाहिँ नगरिकन समयमै स्क्रिनिङमा ध्यान दियो भने चाहिँ राम्रो हुन्छ, समयमै रोग पत्ता लाग्छ भन्ने चाहन्छु। र आज मलाई यसरी बोलाइदिनु भयो, मैले 2-4वटा कुराहरू राख्न पाएकोमा एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ सर, हजुरको नि विशेष समय निकालेर यस्तो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यति भन्दै आजको कार्यक्रमलाई बाट बिदा हुने अनुमति चाहन्छौँ। हस् सर, धन्यवाद सर।